जिन्दगी मान्छेको जिन्दगी यात्रा हो, यात्रामा हामी हिँडिरहेको हुन्छौँ, हिँड्दैछौँ, हर मानिस यात्राका क्रममा गइरहेका छौँ। यात्रा नै हो जिन्दगी, यात्राको जिन्दगी कथा कथालाई देखा कथा सुनाउँदै रहेको छु, यो घडीको कथा। हजुर, यो घडी बनाउने मान्छेको कथा, 50 वर्षदेखि यो घडीसँग आफ्नो मितेरी साइन गाँच्दै परिवार बाल बच्चालाई हुर्काउने परिवर्तनमा घडी बाबाको कथा बनाउन सुनाउन चाहन्छु। यो कथा बनाउनमा सङ्कल्प नै भयो त्यति जति कथा बनाउनमा काठमाडौँ महानगरपालिका, हजुर देशकै सङ्घीय राजधानी काठमाडौँ महानगरपालिका वडा नम्बर 20 हिंसा स्थानमा रहेको यो घडी पसल 50 वर्षको यो घडीसँगै, यी घडी दिदीको समयसँगै अगाडि बढिरहेको पसल हो। यो पसलसँग लामो समयदेखि मितिरी साइनो गाँस्दै अनुभव गाँस्दै आएका व्यक्तित्व हुनुहुन्छ, काठमाडौँ माता तीर्थका रमेश कुमार श्रेष्ठ। यो घडीको साइनो 50 वर्ष लामो साइनो चाहन्छु घडी। हजुर, समय सूचक घडी हो, यो समय सूचक घडीसँगै साइनो गाँस्न पनि चाहन्छन् कुरा होइन। समयको अन्तरालसँगै समयलाई आत्मबोध गरेर घडीसँगै चल्ने त्यो दिक्सँगै अगाडि बढ्दै आएका व्यक्ति हजुर रमेश कुमार श्रेष्ठ, काठमाडौँ माता तीर्थका रमेश कुमार श्रेष्ठ। यो घडीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 20 भिन्सी स्थानको पसलमा बसेर यसरी चल्न थालेको 20 वर्ष होइन, 30 वर्ष होइन, 50 वर्ष नआइसकेको छ। उहाँको उमेर पनि यतिखेर 66 वर्ष बिसेको छ। 66 वर्षको उमेरमा पनि यत्तिकै सक्रिय हुन्छ, यत्तिकै रोमान्टिक हुन्छ। उहाँको जिन्दगीले धेरै कुरा सिकाएको छ, जिन्दगीले धेरै कुरा उहाँलाई सम्झाएको छ, जिन्दगीमा उहाँले धेरै खुसी पनि पाउनुभएको छ, जिन्दगीमा उहाँले धेरैभन्दा धेरै पहाडभन्दा ठुलो दुःख पनि पाउनुभएको छ। आफ्ना अलिकति पीडा आफ्ना काकाहरूसँग 16 वर्ष उहाँले आफ्नो सम्पत्तिको लागि लडाइँ लड्नु पर्दाखेरि, न्यायको लागि लडाइँ लड्नु पर्दाखेरि भल यो क्षणहरू कति दुःख थियो, कति पीडादायक थियो। त्यतिखेर पानीको चिन्तै नगर्नु, माता तीर्थबाट भीमसेन सहरसम्म आउन पनि गाडीहरू पाउँदैन थियो, गाडीहरू नपाए तापनि हिँडेर उहाँ आउनुहुन्थ्यो। फर्कन नपाउँदाखेरि, फर्कन नसक्दाखेरि, अबेर हुँदाखेरि उहाँ त्यही सानो सटरमा सुत्नुहुन्थ्यो, खुट्टा बाहिर झोलङ्ग पारेर सुत्दाखेरि कयौँ रात, कति रातहरू प्रहरीले उहाँको खुट्टामा लाठी बजाएर, त्यसको अझै पनि उहाँलाई याद छ। त्यो 36 सालको आन्दोलन किन नहोस्, यो कठोर 36 सालको आन्दोलन अनि 46 सालको आन्दोलन उहाँले भोगेको छ, देखेको छ। काठमाडौँमा 36 सालको आन्दोलनमा यतिका धेरै जुलुस आएको, यतिका धेरै मान्छेहरूको भिड जमेको अझै पनि उहाँको आँखामा जल जल्दी छ। र अझ बिहान पख 4 बजे नै उठेर माता तीर्थ गोकर्णदेखि लगायतका मान्छेहरू तरकारी बेच्न काठमाडौँको असरमा आउने, हिडासिंहमा आउने, इन्द्रचोकमा आउने हरसँगै 2-4 बजे नै उठेर आएर घडी पसल खोलेको यो क्षण, यो पल अझै पनि उहाँको आँखामा झलझल्ती छ, झलझल्ली आउने गर्दछ। त्यतिखेर बिहान 4 बजे नै यी तरकारी बेच्न आउनेहरूले चाहिँ घडी बनाउन आउने अनि मेरो घडी बनाइसम्म हो भनेर सोध्न आउने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ घडीको धेरै नै डिमान्ड भएको बेला, बनाउन नसके बेला उहाँ माता तीर्थ फर्केर जान नसके बेला खडी पसलमै सुत्नुहुन्थ्यो र घडीसँगै जिन्दगी बिताउनुहुन्थ्यो। यसरी नै अनवरत रूपमा उहाँको घडीसँग जीवन चलिरहेको छ। बाहिर जतिसुकै होल होस्, जतिसुकै ट्राफिक जाम होस्, उहाँलाई कहिले छुँदैन, उहाँलाई केही मतलब पनि हुँदैन, आफ्नो रफ्तारमा घडी बनाइरहेको हुन्छ, घडीसँगै आफ्नो साइन आफ्नो जिन्दगी साटिरहेको हुन्छ, घडी चलिरहेको छ। मान्छेको भिड बाहिर चोकमा यसरी नै भनिगरेको छ, ट्राफिक जाम यत्तिकै भइरहेको छ,
कहाँ कहाँबाट आका यी गाडीहरू यसरी नै लम्बोसार परेर ट्राफिक जाम फसिरहेको हुन्छ। तर मतलब छैन, हरि बाबा रमेश कुमारले उहाँ आफ्नो रफ्तार भन्छ, तपाईँले देखिहाल्नु बाहिरको पटाक्षमा बाहिरको परिवेशमा उहाँको घडीको अगाडि घडी पसल अगाडि यसरी ट्राफिक जामहरू भइरहेको हुन्छन्, गाडीहरू भिकिरहेका हुन्छन्, यस्तो सडकमा मान्छेहरू आफ्नै रफ्तारमा यात्रा गरिरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्। तर खाडी बाबा रमेश कुमार 66 वर्षको उमेरमा पनि उहाँ खाडीसँगै यसरी मितिर साइनो गाँस्दै अगाडि बढिरहनु, खाडीसँगै रमाइरहनु भएको छ, खाडीलाई आफ्नो जीवन मानेर खाडीसँग रमाइलो गरिनु भएको छ। र उहाँलाई उहाँकै सँगै उहाँकै हातबाट खाडी बनाउन बाबा गुरुङ बाबा पनि झन् झनै डेढ घन्टा लामो पार्किसो नगरपालिका हजुर गोलडुङ्गाभन्दा अझ माथि ठाउँबाट उहाँ आएर यसरी उहाँलाई कुरेर बसेर खाडी बनाएर जानु भएको छ, जानुहुन्छ। उहाँ जस्ता धेरै ग्राहकहरूसँग उहाँको मितिरी साइनो छन्, धेरै टाढा टाढाबाट उहाँको खाडी बनाउनु अनि गर्नुहुन्छ। र उहाँ गुरुङ बाबा भन्नुहुन्छ, मैले उहाँलाई खाडी बनाउनलाई 4 दिन अगाडि आएको थिएँ, उहाँलाई 4 घन्टा कुर्दाखेरि पनि उहाँ बाहिरै व्यस्त हुनुभएको कारणले खाडी बनाउन आउनु खाडी बनाउनु पाइएन। त्यस कारण म फेरि 4 दिनपछि 1.5 घन्टा हिँडेर आएको छु बाबु बनाउनु, 1.5 घन्टा हिँडेर आएर उहाँले मजाले खाडी बनाएर जानुभएको छ। र खाडी बनाएर उहाँ अगाडि हुनुहुन्छ, र पेसाले सरकारी चाकरी हुन्छ, स्वास्थ्य सेवा विभागमा लामो समय काम गरेर उहाँ रिटायर लाइफ बिताइरहनु भएको गुरुङ बाबा हुनुहुन्छ। हजुर, यसरी नै यात्रा चलिरहेको छ।